नकली भूटाने शरणार्थी को दाव रचे करोड़ों कुम्ल्याने धंदा में लगे हाई प्रोफाइल प्रहरी खोर में अदालत में थुंचे बहस भैर वकील पीड़ित पक्ष ने ये सब ठगर जेलमें राखे मुद्दा बढ़ा माग कर अब पूर्व पक्ष का लगी जेल पठाउं कि धरोटी में छुटाएर जेल बाहर राखे मुद्दा अगि बढ़ाशन थुनसेक पच्ची को फैसला मत ठहने तर पकड़ पड़ेगा माहिर तीन चार जना नायकी जसरी जेल मुक्त होने बाहर बाजे मुद्दा लड़ने प्रपंच रची रह बालकृष्ण खाँड टोबहादुर राय माझी सचिव टेकनारायण पांडे बादल का सलाहकार इंद्रजीत राय र आंटावा शेर्पाले जेल भित्र बसर व्यापक रूप में आफ्ना नेता र प्रधानमंत्री मार्फत कार्यालय में न्यायालय में दबाव दी रह गोप्य स्रोत का अनुसार भारत भ्रमणबाट फर्किए लगत्तै प्रधानमंत्री प्रचण्डमाथि दबाव दिन थालिएको छ र सोही अनुसार अदालत में समेत इन्कारी बयान दिए ठगी का ठूला आरोपी जेलबाट जुट्न हदै समग्र रणनीति बुनिरहेको देखिन्छ। यस प्रकरण में गृहमंत्री र गृह सचिवदेखि गृहमन्त्रीकै सुरक्षा सलाहकार को संलग्नता रहेको अनुसन्धान पुष्टि भइसकेको छ। त्यसकै आधार में जिला सरकारी वकील कार्यालय काठमाडौंले 10 मा 30 जनालाई प्रतिवादी बनाएर राज्य विरुद्ध को अपराध ठगी कृत्य र संगठित अपराध का कसुर में कारवाही माग दावी सहित अभियोग पत्र अदालत में दायर गरेको थियो। अदालत को बयान में आरोपीहरूले आफू निर्दोष रहेको जिकिर गरेका छन्। कतिसम्म भने गिरोह का नायके सानो भंडारी पक्राउ परिसकेपछि उनको घर में खानतलाशी गर्दा प्रहरीले नक्कली शरणार्थी बनाएर युवालाई अमेरिका पठाउने भन्दै असुल गरिएको रकम र उक्त रकम विभिन्न उच्च पदस्थ व्यक्तिहरूलाई बुझाएको विवरण समेटिएको डायरी बरामद गरेको थियो। तर भंडारीले उक्त डायरी नै आफ्नो नभएको जिकिर गरेका छन्। डायरी में भएको विवरण र रकम लेनदेनसँग मिल्ने तथ्य प्रमाण अभियोग पत्रसँगै अदालत में पेश गरिएको छ। सर्वोच्च अदालत का पूर्व न्यायाधीश प्रकाश बस्ती अभियुक्त अदालत में इन्कारी बयान दिदैमा केही फरक नपर्ने बताउँछन्। फौजदारी अपराध का अभियुक्त अदालत में बयान दिदा 99% कसूर इन्कार गर्छन्। यो इन्कारी बयान ने न्यायिक निरूपण र आदेश में केही असर पर्दैन पूर्व न्यायाधीश बस्तीले भनेका छन्। इजलासले अनुसन्धानबाट खुलेका तथ्य र प्रमाण हेर्छ, पुष्टि हुने आधार हेर्छ, अभियुक्तले प्रहरीमा एउटा र अदालतमा अर्को बयान दिदैमा उम्किन्छु भन्छ भने त्यो निरर्थक हो। प्रहरी अनुसन्धानमा अपराध स्वीकार गरेका अन्य अभियुक्तले पनि अदालतमा फरक बयान दिएका छन्। तर यो अपराधमा चार तहबाट काम हुने गरेको र त्यसलाई पुष्टि गर्ने बलिया तथ्य र प्रमाण सुरक्षित रहेकाले इन्कारी बयान दिदैमा फरक नपर्ने अनुसन्धानमा संलग्न प्रहरीका एक अधिकारीको भनाई छ। अनुसन्धान का क्रम में पक्राउ परेका पूर्व प्रधानमंत्री उप प्रधानमंत्री टोपबहादुर राय माझे, पूर्व गृहमंत्री बालकृष्ण खाँड, सचिव टेकनारायण पांडे, तत्कालीन गृहमंत्री रामबहादुर थापा का सुरक्षा सलाहकार इंद्रजीत राय, नेपाल हज समिति का अध्यक्ष शमशेर मियाँ सहित 16 र मुद्दा दायर भएपछि नियन्त्रण में लिएका दुईजना हाल न्यायिक हिरासत में छन्। यो कसुरमा अरु 12 जना भने फरार छन्। राय माझी र खाँडले राजनैतिक भविष्य सिध्याउन आफूलाई मुछिएको भन्दै कसुरबाट सफाई दिनुपर्ने जिकिर गरिरहेका छन्। शरणार्थी समस्या समाधानका लागि पूर्ववर्ती सरकारका पालामा गठन भएको बालकृष्ण पन्थी नेतृत्वको प्रतिवेदन नै कृत्य गरेर गिरोहले तयार पारेको विवरण घुसाएका सचिव पाण्डेले अदालतमा भने त्यसमा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। प्रहरी बयानमा गिरोहले दिएको पैसा खाँडलाई बुझाएको बताएका पाण्डेले अदालतमा त्यसको खण्डन पनि गरेका छन्। आफू ईश्वरसँग विश्वास गर्ने धार्मिक प्रवृत्तिको व्यक्ति भएको भन्दै सचिव पाण्डेले जनतालाई झुक्याउने र अनुचित लाभ लिने कार्य गर्ने बारे सोच्न पनि नसक्ने दावी गरेका छन्। आफू ईश्वरसँग विश्वास गर्ने धार्मिक प्रवृत्तिको व्यक्ति भएको भन्दै सचिव पाण्डेले जनतालाई झुक्याउने र अनुचित लाभ लिने कुनै कार्य गर्ने बारे सोच्न पनि नसक्ने दावी गरेका छन्। प्रहरी बयान में सचिव पाण्डेले 125 करोड़ रुपया गिरोह का सदस्य बुझे खाँडलाई पुर्याएको उल्लेख गरेका छन्। त्यसप्रति खाँडले प्रहरी बयान में इन्कार गरे पनि पाण्डेले स्वीकारेका छन्। अदालतमा भने दुबईले इन्कारी बयान दिएका छन्। ठगीको अनुसन्धान गरेर राज्य विरुद्धको कसुरमा प्रतिवादी बनाइएकामा खाँडले असन्तुष्टि जनाएका छन्। सचिव पाण्डेले प्रहरी बयानमा अपराध
स्वीकार करे पनि अदालत में आफू भावना में बगेर कतिपय विषय उल्लेख गरेको र बयानमा प्रहरीले दबाबमा भन्न लगाएको आरोप लगाएका छन्। प्रहरी बयानमा पाण्डेले केश अब्दुलालबाट रकम लिएको बताएका छन्। अदालतमा भने सूचना लिनका लागि दुलालसँग सम्पर्क रहे पनि आर्थिक कारोबार नरहेको उनको जिकिर छ। तर गृहमन्त्री र गृह सचिवबाट नाजायज दबाब र प्रभाव अनि गलत निर्णय भएको गृह मन्त्रालयका कर्मचारीले सरकारी साक्षीका रूपमै उल्लेख गरेका छन्। गिरोहको योजना अनुसार नै पन्थी कार्य दलको प्रतिवेदन झिकेर गिरोहको प्रतिवेदन घुसाएको बयान कर्मचारीले दिएका छन्। तर मन्त्री परिषदबाट तत्काल स्वीकृत गराउनका लागि लगिएको प्रतिवेदनको जानकारी तल्लो तहका कर्मचारीलाई दिन आवश्यक नभएको पाण्डेको बयान छ। मन्त्री परिषदमा पेश भई स्वीकृत भएको प्रतिवेदन अघिल्लै क्याबिनेटमा पेश भएको हो। मन्त्री परिषदको अभिलेखमा बसेको प्रतिवेदन र मन्त्री परिषदबाट स्वीकृत भई मन्त्रालयमा प्राप्त भई सचिवको तोक आदेश भएपछि अभिलेखमा राखिएको कागजात कुनै पनि हालतमा हटाउन वा प्रतिस्थापन गर्न सकिँदैन उनले भनेका छन्। अभिलेख राख्ने कर्मचारीले क्याबिनेटमा स्वीकृत भएको प्रतिवेदन अभिलेखमा हुँदाहुँदै अनुसन्धान प्रयोजनका लागि अर्को प्रतिवेदन पठाउनु सरासर गल्ती र कमजोरी हो। सो विषयमा डकुमेन्ट सिर्जना र अभिलेख दुवैमा भूमिका नभएका सचिव र मन्त्रीलाई दोष लगाउनु आफ्नो कमजोरी पन्छाउनु मात्र हो। अर्का अभियुक्त टोप बहादुर राय माझी र इन्द्रजित राईले पनि अदालतको बयानमा कसुर इन्कार गरेका छन्। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले यो प्रकरणको मुख्य योजनाकार नै राय माझी केश अब्दुलाल र सानु भण्डारी भएको बयान दिएका छन्। बाँकी शरणार्थीको समस्या समाधान हुने आफूले नेपाल सरकारबाट पाउने सुविधा सुचारू हुने लगायत कारण आफू गिरोहको योजनामा जोडिएको उनको स्वीकारोक्ति छ। यो काम अघि बढ्ने विश्वासमा परि रायमाझी मार्फत आफू माओवादी अध्यक्ष पुष्पकमल दाहाल यो काम अघि बढ्ने विश्वासमा परि रायमाझी मार्फत आफू माओवादी अध्यक्ष पुष्पकमल दाहाल हालका प्रधानमन्त्रीको निवासमै पुगेको पनि उनले उल्लेख गरेका छन्। गिरोहका दुई प्रमुख नायिके दुलाल र भण्डारीले अदालत समक्ष दिएको बयानमा आफू यो प्रकरणमा नजोडिएको जिकिर गरेका छन्। अदालतमा दायर अभियोग पत्रमा चार तहबाट यो धन्दा चलाइएको र त्यसको सूत्रधार नै दुलाल र भण्डारी सहितको समूह रहेको उल्लेख छ। पूर्व न्यायाधीश बस्तीले देशभित्र मात्र नभई संसारले समेत चासोका साथ हेरेको यो प्रकरणलाई इजलासमा बस्ने न्यायाधीशले पनि गम्भीर रूपमा लिएको हुन सक्ने बताए। हरेक न्यायाधीशका लागि हरेक मुद्दा उत्तिकै संवेदनशील लाग्छ। आफूले गरेको न्याय निरूपण राम्रो होस् भन्ने न्यायाधीशको चाहना हुन्छ उनले भने। अझ शरणार्थी प्रकरणको मुद्दा त संसारले महत्त्वको साथ हेरेको विषय हो। देशभित्र पनि जनस्तरबाटै यसलाई चासोका साथ लिएकाले आफ्नो कामलाई संसारले हेरिरहेको वस्तीले बताए। शरणार्थी प्रकरणको गम्भीरतालाई पनि न्याय निरूपण गर्नेले बुझेकै हुनुपर्छ।